नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। संघीय संसदको अधिवेशन आजदेखि अन्त्य। एमसीसी पारित। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव दर्ता भए पनि छलफल नहुँदै अधिवेशनको अन्त्य। दलहरू चुनावमा केन्द्रित भएको र एमालेको निरन्तर अवरोधले बैठक प्रभावकारी ढंगले सञ्चालन नभएको निष्कर्ष। इन्धनको मूल्य समायोजन रियल टाइममा गर्ने गरी छलफल भइरहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। औषधिमा उपभोक्ता ठगिएको भन्दै उपभोक्ताको कानूनी अधिकार संरक्षण गर्न तयार रहेको उल्लेख। एमसीसीको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीहरूलाई पनि गृहमन्त्री खाँडको आग्रह। केहीले एमसीसी आए अमेरिकी सेना र गोला बारुद आउने आशंका गरेकोमा आपत्ति। बिजुलीको खपत बढाउने र इन्धनको आयात प्रतिस्थापन गर्दै लैजाने नीति लिएको उल्लेख। शिक्षा मन्त्रालय संविधान विपरीत बाटोमा गएको कांग्रेस नेता राधेश्याम अधिकारीको आरोप। शिक्षा मन्त्रालय र शिक्षक प्रतिनिधिहरूसँग भएको 51 बुँदे सहमतिले अहिले भइरहेको संविधानलाई चुनौती दिएको दाबी। आधारभूत शिक्षा र स्वास्थ्यको विकास नभइकन मुलुकको उन्नति नहुने उल्लेख। शिक्षक महासंघसँग गरिएको 55 बुँदे सहमतिले स्थानीय तहको अधिकार नखोज्ने शिक्षा मन्त्री देवेन्द्र पौडेलको प्रष्टीकरण। संघीय प्रणालीलाई हस्तक्षेप नगर्ने सहमति गरेको उल्लेख। आगामी वर्षदेखि प्रदेशमा परीक्षा बोर्ड स्थापना गरी एसईई सञ्चालन गर्ने प्रक्रिया अघि बढाएको दाबी। राष्ट्रियताका धेरै विषयहरूमा सांसदहरूमा नै एकरूपता हुन नसकेको एमाले नेता डाक्टर भीम रावलको भनाई। सरकारलाई घचघच्याउन आवश्यक रहेको बताउँदै प्रधानमन्त्रीलाई निर्देशित गर्ने समितिमा आजसम्म प्रधानमन्त्री उपस्थित नहुनु दुःखद भएको तर्क। विवेकशील साझा पार्टीद्वारा 26 जना केन्द्रीय सदस्यलाई बर्खास्त। कार्य सम्पादन र केन्द्रीय समितिमा रहेर पनि पदीय जिम्मेवारी वहन नगरेको भन्दै प्रदेश सांसद रमेश पौडेल सहित 26 सदस्यहरूलाई जिम्मेवारी मुक्त गरेको विवेकशील साझाको भनाई। स्थानीय चुनावमा प्रहरीले मात्रै सुरक्षा दिन नसक्ने नेपाल प्रहरीको भनाई। केही ठाउँको सुरक्षा जिम्मा सशस्त्र प्रहरी र सेनालाई दिन प्रहरी प्रधान कार्यालयको प्रस्ताव। चुनाव जितिन्न कि भनेर चिन्ता नलिन कार्यकर्तालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। अहिले सत्तारूढ दलका जनप्रतिनिधि एमालेमा प्रवेश गरिरहेको भन्दै 60% स्थानीय तहमा 5वटै दलबीच तालमेल भए पनि एमालेले चुनाव जित्ने दाबी। पार्टी नेतृत्वले आफ्ना मान्छेलाई छान्दा समग्र पार्टीलाई असर परिरहेको कांग्रेस नेता प्रकाश मान सिंहको भनाई। हरेक निर्वाचनमा चाप्लुसी गर्ने व्यक्तिहरूले उम्मेदवारी पाउने गरेको प्रति लक्षित गर्दै आफ्ना मान्छेहरूलाई उम्मेदवार बनाउने परिपाटीले सिंहको पार्टीलाई असर परिरहेको तर्क। कांग्रेस नेतृत्वको सरकार बनेपछि निर्माण व्यवसायहरूले राहत महसुस गरेको नेपाल निर्माण व्यवसाय महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहको भनाई। कोरोनाको कारण अस्तव्यस्त बनेको निर्माण उद्योगलाई सही बाटोमा ल्याउन तीव्र गतिमा काम अघि बढाउने प्रतिबद्धता। साउदीका विदेश मन्त्री राजकुमार फैजल बिन फहरान र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काबीच जेनरल कोअपरेसन एग्रिमेन्ट सम्झौतामा हस्ताक्षर। सम्झौतासँगै अब नेपाल र साउदी अरबबीच सञ्चार, शिक्षा, संस्कृति, उद्योग, खेलकुद लगायत क्षेत्रमा सहकार्यको बाटो खुल्यो। सरकारले त्रिवीलाई नेपालको उच्च शिक्षा सुधार केन्द्रको रूपमा विकास गर्ने। शिक्षा क्षेत्रबाटै नेपालबाट 800 खरब रुपैयाँ बाहिर जाने गरेको शिक्षा मन्त्री देवेन्द्र पौडेलको दाबी। विदेशबाट आउने रेमिटेन्सको हिसाब गर्ने तर नेपालबाट जाने पैसाको हिसाब नगर्दा अर्थतन्त्र रेमिटेन्सको भर पर्नु परेको तर्क। वैशाख 30 गते हुने आसन्न स्थानीय निर्वाचनका लागि 1 लाख म्यादी प्रहरीका लागि भर्ना खुल्यो। 18 वर्ष पूरा भई 54 वर्ष ननागेकाले चैत 11 सम्म आवेदन दिन सक्ने। नेपालमा आज 7,500 बढीमा गरिएको परीक्षणमा थप 83 जनामा कोरोना पुष्टि। आज 130 जना निको भए। आज पनि मृतक शून्य। हाल देशभर 4,746 जना सक्रिय संक्रमित। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले अस्पतालमा जन्मिएका बच्चाको विवरण सिधै विभागमा लिने प्रक्रिया अगाडि बढायो। केही समयमै यो व्यवस्था लागू हुने, यसो गर्दा यकिन विवरण आउने र जन्म मिति पनि वास्तविक हुने विभागको विश्वास। पछिल्ला दिनमा वैदेशिक अध्ययन अनुमति पत्र लिने विद्यार्थीको संख्या अत्यधिक बढ्यो। एनओसी शाखाका अनुसार एक साता यता दैनिक 1000 देखि 1200 विद्यार्थी एनओसी लिन आउँदै। अस्ट्रेलिया, जापान, बेलायत, क्यानाडा, भारत लगायतका देश जाने विद्यार्थीको संख्या अत्यधिक। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि नयाँ आवेदन आजदेखि अनिश्चितकालका लागि बन्द। आवेदकको संख्या 5,72,000 पुगेपछि आवेदन प्रणाली बन्द गरियो। आवेदन बन्द भएपछि लाइसेन्सको फारम भर्ने तयारीमा रहेकाहरू अन्योलमा। विराटनगरका उद्योगी व्यवसायीहरू ब्याङ्कको चरको ब्याज घटाउनु पर्ने माग गर्दै आन्दोलित। संस्थागत निक्षेपको ब्याजलाई 6% झार्नुपर्ने माग राख्दै राष्ट्र ब्याङ्क गएका व्यापारीले गेटमै बुझाए ज्ञापन पत्र। भर्खरै निर्माण सम्पन्न भई व्यावसायिक उडानको तयारी अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानका लागि 5 वायुसेना कम्पनी सम्पर्कमा। विमानस्थल सञ्चालनमा आए धार्मिक पर्यटनसँगै खाडी देश आउजाउ गर्ने नेपाली यात्रुलाई थप सहज हुने विश्वास।
जोन लरेन्सको 29 लाख रुपैयाँ ठगी गर्ने काभ्रे घरभई भक्तपुरको थिम्मी बस्ने गमदीप गौतम पक्राउ। लरेन्सलाई 90 लाख रुपैयाँको चिट्ठा परेको, सुनको सिक्री र 2 लाख पाउन्ड भएको सुटकेस पार्सल आएको भन्दै लोभ देखाउँदै रकम ठगेको खुलासा। सर्लाही खण्डमा पर्ने चारकोसे झाडीमा 5 दिनदेखि लगातार डढेलो लाग्दै हावाहुरी र सुक्खा मौसम भएकाले डढेलो अहिलेसम्म निभाउन कठिन। डढेलो निभाउन स्थानीय सामुदायिक वनले अग्नि नियन्त्रण रेखा बनाए पनि राष्ट्रिय वन र साझेदारी वनको डढेलो निभाउन छैन पूर्व तयारी। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा हिउँ पग्लिने क्रम बढ्दो, अधिकांश जलविद्युत आयोजनामा जोखिम। पछिल्ला 3 वर्षमा मात्रै बाढी पहिरोका कारण ऊर्जा क्षेत्रमा 6 अर्ब बराबरको नोक्सानी। नेपालमा पछिल्लो दिनहरूमा तापक्रम बढ्दो मात्रामा रहेकाले सजग हुन विज्ञहरूको सुझाव। तातो हावा चलेको अवस्थामा पर्यावरण सुक्खा रहने, कम पानी पर्ने हुँदा प्रदूषण बढ्ने र ठूलो वेगको हावा चल्दा भौतिक संरचनाहरूमा क्षति पुग्न सक्नेतर्फ सचेत रहन आग्रह। आज विश्व उपभोक्ता अधिकार दिवस। उपभोक्ता हितका विषयमा चेतनामूलक कार्यक्रम गरी मनाइयो। नेपालमा ऐनले उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूत गरे पनि व्यवहारमा लागू हुन नसक्दा उपभोग्य वस्तुमा हुने मिसावट र बजारमा हुने कालोबजारीले उपभोक्ता सधैँ मारमा। खोटाङमा पछिल्लो समय ब्रोइलर कुखुराको मासु अभाव। ओमिक्रोनको त्रास तथा हिमपातका साथै लामो समयसम्म वर्षा भएपछि बढेको चिसोका कारण ब्रोइलर कुखुरा उत्पादन गर्न नसक्दा जिल्लामा मासु अभाव भएपछि सञ्चालित सबै फ्रेस हाउसहरू अहिले बन्द। हुम्लाको दक्षिण भेगमा रहेको अदानचुली गाउँपालिकाको 3 वडाका करिब 3000 नागरिक गएको साउनदेखि अन्धकारमा बस्न बाध्य। साउनमा परेको अविरल वर्षाका कारण कुकुर फाल्ना जलविद्युत आयोजनाको भत्केको नहर अझैसम्म मर्मत हुन नसक्दा 8 महिनादेखि विद्युत सेवा बन्द। सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानीमा सर्लाहीको लालबन्दी नगरपालिका 1 नवलपुरमा निर्माण भएको 132-33 केभी सबस्टेशनको ऊर्जा मन्त्री पम्फा भुसालद्वारा उद्घाटन। खाना पकाउन, सिँचाइ गर्न, उद्योग कल कारखाना चलाउन, बिजुली खपत बढाउन भुसालको सबैलाई आग्रह। तराई तथा मधेसमा सिँचाइमा बिजुली खपतको प्रचुर सम्भावना देखेर नै सिँचाइको विद्युत महसुल घटाएको उल्लेख गर्दै सिँचाइका लागि इन्धनबाट चल्ने उपकरणहरू विस्थापित गर्न मन्त्री भुसालको आग्रह। विद्युत चुहावट नियन्त्रणमा सहयोग गरिदिन सबैलाई आग्रह। विद्युत उत्पादन कम्पनीको सहायक कम्पनी जगदुल्ला जलविद्युत कम्पनीले एक्टिङ सीईओ सञ्जय सापकोटालाई कानून अनुसार नै सेवा सुविधा दिने, कानून विपरीत पाइरहेको सेवा सुविधा कटौती। दैनिक उपभोग्य वस्तुहरूको मूल्य भात्तै बढ्दा समेत उपभोक्ता अधिकार कर्मीहरू चुप लागेर बसेको भन्दै संसदीय समितिको असन्तुष्टि। सरकारले बजार अनुगमन नगरेकै कारण मूल्य वृद्धि भएको उल्लेख गर्दै त्यसमा ध्यान दिन समेत सचेत। दैनिक उपभोग्य वस्तुमा भन्सार शुल्क मिनाहा गरिदिँदा राम्रो हुने उद्योग समितिका सभापति विमल प्रसाद श्रीवास्तवको सुझाव। अनावश्यक वस्तुमा मिनाहा दिँदा नियत सफा नदेखिएको तर्क। बसन्तपुरमा मापदण्ड विपरीत बनाइएका कन्क्रिटका संरचना भत्काउनु पर्ने काठमाडौँकी उपमेयर हरिप्रभा खड्कीको भनाई। विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रमा कन्क्रिटको संरचना बनाउनु गलत भएको भन्दै मेयर विद्यासुन्दर शाक्यले मन परी गरेको टिप्पणी। दैलेखमा पेट्रोलियम पदार्थ खानेको अवस्था र व्यावसायिक उत्खननको काम टुङ्गो लाग्न सकेन। चिनिया प्राविधिक नेपाल नफर्किँदा पेट्रोलियम पदार्थ अन्वेषणको काम अलपत्र। अन्तिम चरणमा हुने ड्रिलिङ लगायतको कामपछि मात्र पेट्रोलियम भण्डारणबारे पत्ता लाग्ने। गैर कानूनी तरिकाले डलर सटही तथा क्रिप्टोकरेन्सी कारोबार गरेको आरोपमा राजस्व अनुसन्धान विभागद्वारा 2 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर। विभागद्वारा 2 जना विरुद्ध 9,74,69,983 रुपैयाँ बिगोमाग दाबी। क्रिप्टोकरेन्सी र अन्य गैर कानूनी डिजिटल मुद्राको कारोबार हुने मोबाइल एप र वेबसाइट बन्द गर्न सेवा प्रदायकहरूलाई दूरसञ्चार प्राधिकरणको निर्देशन। अब इन्टरनेट र मोबाइल सेवा प्रदायकहरूले क्रिप्टोकरेन्सी र अन्य गैर कानूनी डिजिटल मुद्राको कारोबार हुने एप र वेबसाइट बन्द गर्नुपर्ने। चालु आर्थिक वर्ष 78-79 को 8 महिनामा पुँजीगत खर्च 20% मात्रै। फागुन मसान्तसम्म कुल लक्ष्यको 20.4% अर्थात् 77 अर्ब 14 करोड रुपैयाँ मात्र पुँजीगत खर्च। पुँजीगत बजेटको ठूलो हिस्सा ओगटेका मन्त्रालयहरूले नै कमजोर प्रदर्शन गर्दा असर समग्र विकास खर्चमा। साताको तेस्रो दिन आज मंगलबार सुनको मूल्यमा 1800 ले गिरावट। आज छापावाला सुन प्रतितोला 1,05,000 रुपैयाँमा कारोबार हुँदा चाँदीको मूल्य 35 रुपैयाँले घटेर प्रतितोला 1,385 रुपैयाँ कायम। शेयर बजार परिसूचक नेप्से आज मंगलबार 17.15 अङ्कले घटेर 2650.97 बिन्दुमा झर्यो। आजै 3 अर्ब 36 करोड 42 लाख रुपैयाँको शेयर किनबेच। खेल क्षेत्रमा एन्टी डोपिङ अर्थात् लागू औषध र शक्तिवर्धक वस्तुको गैर कानूनी प्रयोग विरुद्धको अभियान सार्थक बनाउन नेपालको जोड। नेपालले एन्टी डोपिङ संस्था बनाउन निर्देशक समिति गठन गरी प्रक्रिया सुरु गरेको र नीति तथा ऐन निर्माण गरी खेललाई स्वच्छ बनाउन सकारात्मक योगदान दिने। आईसीसी विश्वकप लीग 2 मा पपुवा न्युगिनीमाथि घरेलु टोली युएईद्वारा 7 विकेटको सहज दर्ता। नेपालले भोलि पपुवा न्युगिनीसँग खेल्दै सुरुवात गर्ने। नेपाल र पपुवा न्युगिनी बीचको खेल बिहान 11:15 मा शारजाहमै हुने।
चीनमा कोरोनाको संक्रमण झनै उच्च हुँदै एकै दिन 5000 भन्दा बढीमा संक्रमण पुष्टि। कोरोना संक्रमण बढ्न थालेपछि कम्तीमा पनि 11 शहर र काउन्टीमा लकडाउन घोषणा। चौथो चरणसम्म निष्कर्षविहीन बनेको रुस र युक्रेन प्रतिनिधि बीचको वार्ता आज पनि हुने। रुसद्वारा युक्रेनका धेरै शहरहरूमा बमबारी जारी। राजधानी कियेभको आवासीय क्षेत्रमा आक्रमण। रुस युक्रेन बीच प्राय दिनहुँ वार्ता भइरहेको तर निष्कर्ष ननिस्किएको रुसी वार्ता टोलीका प्रमुख भ्लादिमिर मेदेन्स्कीको भनाई। रुस युक्रेन द्वन्द्वले युक्रेनको जनजीवन अस्तव्यस्त। युक्रेनमा रहेका आफ्ना नागरिकलाई प्राय सबै देशहरूले फिर्ता लगिसकेको उल्लेख। रुससँग 1-2 हप्तामा शान्ति सम्झौता हुन सक्ने युक्रेनका अधिकारीको भनाई। अप्रिलभित्रमा जारी युद्ध अन्त्य हुने उल्लेख। जारी युद्ध चर्किँदै गए रुसको सैन्य स्रोत साधन कम हुँदै जाने र युद्ध अन्त्य हुन सक्ने धारणा। रुसले युक्रेनमा गरेको आक्रमणका कारण 14 लाख बालबालिका शरणार्थी बनेको संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफको दावी। अन्तर्राष्ट्रिय आप्रवासन संगठनका अनुसार अहिलेसम्म युक्रेनबाट 30 लाख बढी मानिस विस्थापित। पछिल्लो 20 दिनदेखि युक्रेनमाथि आक्रमण जारी रहँदा रुसी सेनालाई आत्मसमर्पण गर्न युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको प्रस्ताव। रुसी सैनिकहरू युद्धको मैदानबाट भागिसकेको दावी। रुसको जमिन आक्रमण लगभग रोकिएको अमेरिकाको दावी। डोनेट्स्कको मध्यभागमा युक्रेनी सेनाद्वारा मिसाइल प्रहार। युक्रेनी सेनाको मिसाइल आक्रमणका कारण 20 जना रुस समर्थित आम नागरिकको मृत्यु। 28 जना गम्भीर घाइते। रुसले युक्रेनमा हमला गरेपछि चीनले हमला गर्न सक्ने खतराबीच ताइवानका रिजर्भ सैनिकले सैन्य तालिम लिन थाले। युद्धको पूर्व तयारी बढाउन भन्दै सोमबार भएको तालिममा झण्डै 400 जना सहभागी। र भारत र पाकिस्तानलाई वार्ता मार्फत मिसाइल प्रहार भएपछि उत्पन्न विवाद समाधान गर्न चीनको आग्रह। अन्य विवाद समेत वार्ता मार्फत समाधान हुनुपर्ने सुझाव। प्राविधिक गडबडीका कारण भएको मिसाइल प्रहारको घटनाबारे संयुक्त छानबिन हुनुपर्ने पाकिस्तानको मागलाई चीनको समर्थन। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।